राज्य दृष्टिमा देशभित्र दूरी हुँदैन। नमस्कार, म धीरज बस्नेत। समाचारको गर्भमा विवरण मात्र होइन, कारण र निवारणको बाटो पनि हुन्छ। पर्दामा देखिने र छेकिने खोजीको खबर उद्घाटन गर्न तम तयार बाइलाइन। दर्शकबिन, कोरोनाको आगोमा नागरिक पिल्सिरहँदा सरकार यसरी आफ्नो दायित्वबाट पछि हटिराखेको छ कि मानौ आफ्नो सन्तान रोगले छटपटिरहँदा तेरो उपचार गर्दिन भन्दै बाउआमा पन्छिराखेका छन्। सरकार यतिसम्मको गैर जिम्मेवार बनिराखेको छ कि सन्तान पीडाले चिच्याउँदा बाउआमा डिस्कोमा नाचिराखेका छन्। यही रवैया देखाइराखेको छ सरकारले कोरोना र यसबाट पीडित नागरिकप्रति। हनहनी ज्वरो आएपछि फाटेको ज्याकेट लगाएर परीक्षणका लागि सरकारी अस्पताल पुगेको एउटा गरिब नागरिकसँग सरकार 2000 माग्छ। सासै फेर्न गाह्रो भएको एउटा असहाय नागरिकसँग सरकार 2 लाख धरौटी बिना उपचार गर्न सक्दिन भन्दै बेवास्ता गर्छ र मरेपछि चाहिँ कोरोनाबाट मृत्यु भयो भन्दै गन्न आइपुग्छ। सरकारको यही असह्य गैर जिम्मेवारीका कारण दिनहुँ कोरोनाबाट ज्यान गुमाउनेको संख्या बढिराखेको छ देशमा। कतिसम्म भने एउटा अस्पतालकै कर्मचारीले आफैले काम गरेको सरकारी अस्पतालमा बेड हुँदाहुँदै पनि नपाएका कारण ज्यान गुमाउनु परेको छ। कार्तिक 22 गते शुक्रबार साँझ 6 बजेसम्मको तथ्याङ्क हेर्ने हो भने नेपालमा यो मितिसम्म कोरोना भाइरसको कारण मृत्यु हुनेको संख्या 1052 जना पुगेको छ। यस मितिसम्म कोरोना भाइरसबाट संक्रमित हुनेको संख्या 1,85,974 जना रहेको छ भने 1,48,408 जना निको भएका छन्। अहिले पनि 36,514 जना नागरिक कोरोना भाइरससँग जुधिरहेका छन्। नेपालमा पहिलो पटक गएको जेठ 3 गते कोरोना भाइरसबाट पहिलो व्यक्तिको मृत्यु भएको थियो। सिन्धुपाल्चोक जिल्लाको 12 वर्षकी 29 वर्षीय महिलाको कोरोना भाइरसको संक्रमणबाट पहिलो मृत्यु भएको थियो। मृत्यु हुनुभन्दा 10 दिन अगाडि मात्रै त्रिवी शिक्षण अस्पतालमा सुत्केरी भएकी उनको अस्पतालबाट डिस्चार्ज भए लगत्तै कोरोना संक्रमण देखिएको थियो। सुत्केरी भएको अवस्थामा रोगसँग लड्ने प्रतिरक्षा क्षमता कमजोर हुने भएकाले त्यही कारण उनको मृत्यु भयो। मे 16 अर्थात् जेठ 3 गते नेपालमा पहिलो मृत्यु भए पनि त्यसपछि पनि कोरोनाकै कारण मृत्यु हुनेको संख्या त्यति धेरै बढेको थिएन। सेप्टेम्बर महिना लागेपछि कोरोनाको कारण औसतमा दैनिक 7 जनाको मृत्यु हुन थालेको थियो। जति बेलासम्म नेपालमा संक्रमित मध्ये मृत्यु हुनेको प्रतिशत 0.6% को हाराहारीमा थियो। तर पछिल्लो 1 महिनाको तथ्याङ्क हेर्ने हो भने कोरोना संक्रमणको कारण मृत्यु हुनेको संख्या दैनिक रूपमा बढिरहेको छ। असोज 19 अर्थात् अक्टोबर 5 मा एकै दिन 19 जनाको मृत्यु भई मृतकको संख्या 554 जना पुगेको थियो। त्यसको 1 महिना अर्थात् नोभेम्बर 5 मा आइपुग्दा नेपालमा कोरोनाबाट मृत्यु हुनेको संख्या 1052 जना पुगेको छ, जुन 1 महिनाको अवधिमा झन्डै 2 गुणाले वृद्धि भएको छ। पछिल्लो 1 साताको मृत्यु दर हेर्ने हो भने पनि अहिले डरलाग्दो अवस्थामा पुगिसकेको छ। कोरोना संक्रमणकै कारण कार्तिक 13 गते 17 जना बिरामीहरूको निधन भए भने कार्तिक 14 गते 16 जनाले कोरोनाकै कारण ज्यान गुमाए। कार्तिक 15 गते 17 जना बिरामीहरूको ज्यान गयो भने 16 गते 23 जनाको कोरोनाकै कारण ज्यान गयो। त्यस्तै कार्तिक 17 गते 24 जनाले कोरोना भाइरसको संक्रमणका कारण ज्यान गुमाएका छन्। कार्तिक 18 गते पनि कोरोना संक्रमणबाट ज्यान गुमाउनेको संख्या 20 रहेको छ। त्यस्तै कार्तिक 19 गते एकै दिन कोरोना संक्रमणका कारण 30 जनाले ज्यान गुमाए भने कार्तिक 20 गते 18 जनाले कोरोनाकै कारण अकालमै मृत्युवरण गर्नु परेको छ। सेप्टेम्बर महिनामा औसत दैनिक 7 जनाले ज्यान गुमाएका थिए भने अक्टोबर महिनामा कोरोनाका कारण ज्यान गुमाउनेको संख्या औसतमा 10 जना थियो। तर जब नोभेम्बर सुरु भयो त्यसपछि कोरोनाबाट मृत्यु हुनेको दैनिक औसत संख्या 20 भन्दा बढी पुगेको छ, जबकि यस महिनामा कोरोना संक्रमणको औसत संख्या 3046 जना रहेको छ, जसलाई आधार मान्ने हो भने पछिल्लो 5 दिनमा भएको मृत्युको संख्या चाहिँ 115 जना पुगेको छ।
नयाँ संक्रमित र मृत्यु भएकाहरूलाई प्रतिशतमा राख्ने हो भने पछिल्लो 5 दिनमा 15,000 को हाराहारीमा नयाँ संक्रमित थपिँदा 115 जनाको मृत्यु भएको छ। यो भनेको 0.77% हुन आउँछ। हालसम्म कोरोना संक्रमण पुष्टि भएका र मृत्यु भएकाको तथ्याङ्क केलाउने हो भने अहिले पनि नेपालमा कुल संक्रमित र कुल मृत्यु हुनेको प्रतिशत 0.56% मात्रै छ। तर पछिल्लो एक साताको संक्रमित दर र मृत्यु दरको तथ्याङ्क हेर्ने हो भने अब कोरोनाबाट मृत्यु हुनेको प्रतिशत बिस्तारै बढ्दै गएको देखिन्छ। सरकारले गएको भदौ 14 गते शुल्क लिएर निजी प्रयोगशालाहरूलाई पनि कोरोना परीक्षणका लागि RT-PCR गर्न दिने निर्णय गर्यो। त्यति बेला पहिलो चरणमा सरकारले 5,500 शुल्क तोक्यो। त्यसपछि परीक्षणका लागि आवश्यक सामान सस्तिएको भन्दै 4,400 शुल्क तोक्यो। त्यसपछि परीक्षणका लागि आवश्यक सामान सस्तिएको भन्दै 4,400 मा झारियो र त्यसपछि तेस्रो पटक मूल्य कटौती गर्दै सरकारले 2,000 रुपैयाँमै RT-PCR गराउनु पर्ने निर्णय गर्यो। त्यति बेलासम्म पनि सरकारी प्रयोगशालामा सरकारले निःशुल्क नै RT-PCR टेस्ट गरिरहेको थियो। तर असोज 19 गते बसेको मन्त्री परिषदको बैठकले आर्थिक रूपमा विपन्न, अशक्त तथा असहाय अवस्थामा रहेका नागरिक, असहाय एकल महिला, अति अपाङ्गता भएका नागरिक, ज्येष्ठ नागरिक, अग्रपङ्क्तिमा खटिने स्वास्थ्यकर्मी, सरसफाई कर्मचारी, सुरक्षाकर्मी लगायतको मात्रै निःशुल्क परीक्षण र उपचार गर्ने निर्णय गर्यो। बाँकी नागरिकको हकमा परीक्षण र उपचार दुवै नगर्ने सरकारी निर्णय आयो। तर त्यो निर्णय सरकारले तत्कालै सार्वजनिक गरेन, बरु कार्तिक 2 मा आएर एकाएक त्यो निर्णय सार्वजनिक गरियो। जति बेला सरकारले त्यो निर्णय सार्वजनिक गरेको थियो त्यति बेला सर्वोच्च अदालतमा जनताको मौलिक हक खोसिएको भन्दै रिट निवेदन परेको थियो र सरकारको नाममा परमादेश जारी हुँदै कोभिड-19 को परीक्षण र स्वास्थ्य उपचार निःशुल्क गर्न भनिएको थियो। तर पनि सरकारले अदालतको आदेश पालना गरेन, बरु सरकारी अस्पताल र प्रयोगशालाहरूले पनि परीक्षणको शुल्क र उपचारको दैनिक खर्च सार्वजनिक गर्न थाले। त्यसपछि नेपालमा कोरोनाको कारण मृत्यु हुनेको संख्यामा दैनिक वृद्धि भइरहेको छ। राज्य यतिसम्म निर्दयी बन्यो कि टिचिङ अस्पतालमै कार्यरत एक कर्मचारीको उपचार अभावमा मृत्यु भयो। अस्पतालमा शय्याको अभाव र उपचारको अभावमा उनले मृत्युवरण गर्नु पर्यो र यस्तो मृत्युको संख्या अब दैनिक रूपमा बढ्न थालेको छ। हो, सरकारी बेवास्ता जसरी बढ्दै गएको छ, कोरोनाबाट हुने मृत्यु दर पनि उसै गरी उकालो लागेको छ। कोरोनाको परीक्षणमा उपचारमा गरेको निर्दयी निर्णय र बेवास्ताको श्रृङ्खला देखाउनेछौँ तर एकैछिनको विश्रामपछि। दर्शकबिन, आज हामी बाइलाइनमा महामारीका बेला गैर जिम्मेवार बनेको सरकार र त्यसका कारण बढेको मृत्युदरका विषयमा चर्चा गरिराखेका छौँ। जसरी पछिल्लो समय कोरोनाबाट हुने मृत्युदर बढेको छ, त्यसै गरी सरकारी बेवास्ता चरम चुलीमा पुगेको छ। कोरोनाको दोस्रो संक्रमित देखिएको भोलिपल्टबाट देश लकडाउन गरेको सरकारले अहिले कोरोना परीक्षण र उपचार नै गर्दिन भनिराखेको छ। आफ्नो दायित्वबाट पुरै पन्छिराखेको छ। कोरोनाको दोस्रो संक्रमित भेटिएको भोलिपल्ट सरकारले चैत 11 गतेबाट लागू हुने गरी देशभर लकडाउनको घोषणा गर्यो। कोरोना भाइरसको संक्रमण फैलिन नदिन भन्दै सरकारले पुरै मुलुक ठप्प बनायो। सीमा नाका र अन्तर्राष्ट्रिय उडान बन्द गर्यो। यति मात्रै होइन, सामान्य किनमेलका लागि नागरिकलाई घर बाहिर निस्किन समेत रोक लगायो। अस्पतालहरूलाई तयार अवस्थामा राख्ने भन्दै सेना परिचालन गर्यो। सेनाले केही स्थानमा क्वारेन्टिन समेत निर्माण गरे। स्थानीय तहलाई पनि चनाखो बन्न सर्कुलर गरियो। सरकारको यो सब तयारी र सतर्कता हेर्दा यस्तो लाग्थ्यो नेपालमा कोरोना संक्रमितको संख्या औँलामा गन्न सकिने मात्रै हुनेछन् र त्यतिमै कोरोना समाप्त भएर जानेछ। तर त्यस विपरीत केही दिनमै सरकारले लत्तो छाड्न सुरु गरेसँगै लापरवाही बढेसँगै भोकभोकै बसेका जनताप्रतिको बेमतलबी बढेसँगै सीमामा गरेको हेलचेक्र्याइ बढेसँगै संक्रमण भात्तै बढ्यो। सरकारले लगाएको चैत 11 गतेदेखि साउन 7 गतेसम्म 120 दिन लामो लकडाउनकै अवधिमा 17,994 जना कोरोना भाइरसबाट संक्रमित भए। 40 जनाले ज्यान गुमाए। साउन 8 बाट लकडाउन खुलेपछि सरकार झनै कोरोना महामारी नियन्त्रणबाट पछि हट्दै गयो। केवल निर्देशन जारी गर्ने तर आफ्नो दायित्वबाट पन्छिने क्रम तीव्र बनायो। अस्पतालमा आइसियु र भेन्टिलेटर थप्ने, निजी अस्पताललाई प्रयोग गर्ने, परीक्षण बढाउने जस्ता काम हुँदै भएन।
दाताले दिएको अनुदानका भेन्टिलेटर र पिसिआर किट लिने भन्दा अरू थप काम सरकारबाट भएन। सुरुमा के न गरौँला झै गरेको सरकारले जब साँच्चै सरकारी भूमिका जनताले खोज्न थाले त्यो बेला सरकार आफ्नो दायित्वबाट वञ्चिँदै गएको छ। कतिसम्म भने सुरुका दिनमा संक्रमितहरूलाई सित्तैमा 5 तारे होटेलको सुविधा दिएर राखेको सरकारले पछिल्लो पटक निशुल्क परीक्षण र निशुल्क उपचार नै बन्द गरिदिएको छ। कार्तिक 2 गतेबाट सरकारले निशुल्क परीक्षण र निशुल्क उपचार सेवा बन्द गरेको हो। आर्थिक रूपले विपन्न, अशक्त तथा असहाय अवस्थामा रहेका नागरिकहरू, असहाय एकल महिला, अति अपाङ्गता भएका नागरिकहरू, ज्येष्ठ नागरिक, अग्रपङ्क्तिमा खटिने स्वास्थ्य कर्मीहरू, सरसफाई कर्मचारीहरू, सुरक्षा कर्मीहरू लगायत जोखिम क्षेत्रमा कार्यरत कर्मचारीहरूमा लक्षण वा चिन्ह देखिएमा परीक्षण तथा उपचार निशुल्क गरिनेछ। तर उल्लेखित व्यक्तिहरूले कुनै बिमा कम्पनीबाट कोरोना बिमा गरेको भएमा परीक्षण र उपचार खर्च निजको बिमा रकमबाट बेहोरिनेछ। अन्य सबै किसिमका व्यक्तिहरूको परीक्षण तथा उपचार व्यक्तिकै आफ्नै खर्चमा गराउने निर्णय भएको छ। सरकारको यो निर्णयसँगै अब पैसा नहुने नागरिकले सरकारी अस्पतालमा समेत कोरोनाको उपचार नपाउने भएका छन्। कोरोनाको लक्षण देखियो, अवस्था जटिल बन्यो भने पनि पैसा नहुनेले परीक्षण नपाउने भएका छन्। गरिब असहायलाई निशुल्क गर्ने भनिएको छ, तर म गरिब छु भनेर सो घोषणा गर्नुपर्ने कहाँ हो? त्यसको कुनै ठेगाना छैन, जसका कारण पैसा नहुनेहरू उपचार नपाएरै कोरोनाबाट अकालमा ज्यान गुमाउनु पर्ने जोखिम झनै बढेको छ। तर सरकारी अधिकारीहरू यो कुरा स्वीकार्न तयार छैनन्। उनीहरू अझै भनिराखेका छन् सक्नेसँग लिने र नसक्नेलाई सित्तैमा उपचार गर्ने सरकारी नीति हो, त्यसै गरिराखेका छौँ। सुरुमा स्टिकमा भएको हुनाले कतिले त नम्बरै दिनु भएन। कहिले स्विच अफ गरेर एक ठाउँको 10 ठाउँमा टेस्टिङ गर्न, जति बेला फ्री भनेर सबैले गर्न पाउने भन्ने थियो, त्यसमा चाहिँ धेरैले मिसयुज पनि भयो। तर अहिले के छ भने सरकारले कुनै पनि टेस्ट गर्न पाएकोले छुट नछुटुन् भन्ने त कुरा हुँदै हो। त्यसमा के भयो भने जसले सकिनेले पैसा तिर्नुपर्छ भन्ने चाहिँ सरकारको भनाइ हो भन्ने मलाई लाग्छ। त्यसो भएर मान्छेले के भन्नु पर्यो भने जुनै परेको छ अस्पतालमा, जुन पनि सरकारले दिएको ठाउँहरू छ, त्यहाँ गएर आफूलाई सेफ डिक्लेयर गरिदिनु पर्यो कि मैले यो पैसा तिर्न मेरो क्यापासिटी छैन भन्यो भने त्यो तपाईँ गरिबको सर्टिफिकेट अथवा यस्तोको सर्टिफिकेट चाहिँदैन। सक्दिनँ भनेपछि हुन्छ त्यो कुरा। यदि कारणवश त्यस्तै पाउनु भएन भने हाम्रा हटलाइनहरू छन्, त्यहाँ भन्नु पर्यो। गरिबको निशुल्क परीक्षण र उपचार हुने भनिए पनि स्वास्थ्य सेवा विभागसँगै टाँसिएको टेकु स्थित सरकारी अस्पताल शुक्रराज ट्रपिकलमा कसैले परीक्षणमा छुट पाएका छैनन्। उपचारका लागि 50,000 धरौटी राख्नुपर्ने निवेदन नै निकालिएको थियो। पछि यसलाई सच्याइएको छ। कैयौं अस्पतालमा गरिब र असहायलाई बेड हुँदा हुँदै पनि कोरोनाका गम्भीर बिरामी भर्ना गरिएको छैन, जुन कुरा स्वयं इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखा प्रमुख वासुदेव पाण्डे स्वीकार गर्छन्। अस्पतालमा बेड छैन, भौतारेर जाँदा कसैले ज्यान गुमाएको पनि छ भन्ने कुरा हामीलाई आयो। त्यसो भएको हुनाले स्वास्थ्य मन्त्रालयले 3टा एकदमै ठुला, जस्तै हाम्रो लेभल के हुन्छ भने सरकारमा सचिव लेभलका 3 जना प्रमुख विशेषज्ञहरू हुनुहुन्छ। उहाँहरूको नेतृत्वमा जस्तै एउटा समितिमा जस्तै कन्ट्याक्ट ट्रेसिङको टिममा हाम्रो चाहिँ एउटा सर हुनुहुन्छ महेन्द्र श्रेष्ठज्यू हुनुहुन्छ। त्यस्तै अरू 2टा कमिटी छ, केस म्यानेजमेन्ट। कहीँ अस्पतालमा कसैले के गर्दैन, सिरियस बिरामी भएको लिँदै नलिने, साधारण भए लिने, न त गम्भीर नलिदिने, कसैले भित्र बेड छ भनेर छैन भनिदिने, त्यस्तो भएको पनि छ भन्ने सुनेको हुनाले सरकारले बिरामीको व्यवस्थापन गर्ने एउटा कमिटी, अनि अर्को चाहिँ कहीँ यस्तो तपाईँले भनेपछि छुटेका टेस्टिङ गर्न छुटेका छन्, पालिकासँग समन्वय गर्ने, प्रदेशसँग समन्वय गर्ने, त्यसको लागि एउटा टिम। अर्को चाहिँ तपाईँ टेस्टिङ गर्न लजिस्टिकको पिसिआर गर्ने रिएजेन्ट छ कि छैन, कहीँ मेसिन पुगेनन्, कहीँ मेसिन बिग्रे कि समयमा पुगेन, त्यसको लागि 3टा प्रमुख विशेषज्ञज्यूको अध्यक्षतामा 3टा कमिटी बनेको छ। यसरी सरकार एकपछि अर्को गर्दै आफ्नो दायित्वबाट पुरै पन्छिँदै गएको छ। पैसा नभए कोरोना संक्रमितले अस्पतालमा भर्ना नपाउने र अकालमा ज्यान गुमाउनु पर्ने परिस्थिति बनेको छ। न परीक्षण गर्ने न उपचार नै गर्ने सरकारी नीति गरिब मार्ने र स्वास्थ्यका माफियाहरूलाई पोस्ने खेल भएको जनस्वास्थ्यविदहरू बताउँछन्।
दर्शकबिन, आज हामी बाइलाइनमा कोरोनाको परीक्षण र उपचारको दायित्वबाट पन्छिएको सरकार र त्यसको चेपुवामा परेका जनताका विषय देखाइराखेका छौँ। गरिब जनता मरे मरुन् भन्ने शैलीमा उत्रिएको सरकारले कोरोनाको निशुल्क परीक्षण र उपचार बन्द गरेको छ। जो जनतासँग एउटा टालोको समेत कर उठाउँछ, उही जनता महामारीको भुमरीमा फस्दा सरकार आफ्नो दायित्वबाट पन्छिराखेको छ। गैर जिम्मेवार बनेर नागरिकको मौलिक हकको खिल्ली उडाइराखेको छ। यो रवैया सच्याउन र कोरोनाको परीक्षण र उपचार निशुल्क गर्न सर्वोच्च अदालतले सरकारका नाममा निर्देशन नै जारी गरेको छ। नेपालको संविधानमा स्वास्थ्य सम्बन्धी हकलाई मौलिक हकको रूपमा व्याख्या गरिएको छ। संविधानको भाग 3 मा मौलिक हक र कर्तव्यबारे उल्लेख छ। संविधानको धारा 35 मा स्वास्थ्य सम्बन्धी हक उल्लेख गरिएको छ र त्यहाँ राज्यले आधारभूत स्वास्थ्य सेवा निशुल्क दिने र आकस्मिक स्वास्थ्य सेवाबाट कसैलाई पनि वञ्चित नगरिने उल्लेख गरिएको छ। धारा 35 को उपधारा 1 मा भनिएको छ, प्रत्येक नागरिकलाई राज्यबाट आधारभूत स्वास्थ्य सेवा निशुल्क प्राप्त गर्ने हक हुनेछ र कसैलाई पनि आकस्मिक स्वास्थ्य सेवाबाट वञ्चित गरिने छैन। त्यसैगरी उपधारा 2 मा प्रत्येक व्यक्तिलाई आफ्नो स्वास्थ्य उपचारको सम्बन्धमा जानकारी पाउने हक हुनेछ भन्ने उल्लेख छ। त्यस्तै धारा 3 मा प्रत्येक नागरिकलाई स्वास्थ्य सेवामा समान पहुँचको हक हुनेछ भन्ने उल्लेख गरिएको छ। मौलिक हकमा स्वास्थ्य सम्बन्धी यी बुदा उल्लेख भए पनि यति बेला कैयन नागरिकहरूको गुमनाम मृत्यु भइरहेको छ भने कैयन नागरिकहरू महँगो शुल्क तिरेर उपचार गराउन नसक्दा अकालमै मृत्युवरण गर्न बाध्य छन्। सरकारले असोज 19 गते निर्णय गरेर कार्तिक 2 गतेबाट लागू हुने गरी एकाध बाहेक अन्य सबै नागरिकको स्वास्थ्य परीक्षण नगराउने र उपचार पनि निशुल्क नगर्ने निर्णय सुनायो। कार्तिक 2 गते सरकारले निशुल्क आरटीपीसीआर नगराउने भनेपछि संक्रमितको संख्यामा केही कमी देखिएको छ, कारण पीसीआर जाँचमै कमी आएको छ। तर त्यसपछिका दिनहरूमा मृत्यु हुनेहरूको संख्यामा भने व्यापक वृद्धि भइरहेको छ। जति बेला सरकारले शुल्क लिएर निजी प्रयोगशालाले पनि कोरोना परीक्षण गराउन सक्ने निर्णय गर्यो, त्यस लगत्तै सरकारको निर्णय विरुद्ध अधिवक्ता द्वय केशरचन्द्र केसी र लोकेन्द्र बहादुर ओलीले उत्प्रेषणको माग सहित रिट निवेदन दिएका थिए। त्यही रिटलाई आधार मानेर सर्वोच्च अदालतले असोज 15 गते सरकारको नाममा परमादेश जारी गर्दै परीक्षण निशुल्क गराउन भन्यो। यो सरुवा रोग हो कोभिड-19 भनेको। सरुवा रोग भएको हुनाले सरुवा रोगको उपचार निशुल्क प्राप्त हुन्छ भनेर चाहिँ मौलिक हकका रूपमा हाम्रो कानुनमा चाहिँ ग्यारेन्टी गरिएको छ। मौलिक हकमा पैसा चाहिँ लिन मिल्दैन। त्यो पैसा यदि लिइन्छ भने त्यो चाहिँ एक किसिमको कानुन र संविधानभन्दा बाहिर गएको भन्ने मानिन्छ। अनि त्यस पछाडि सरकारले यो संविधान र कानुनभन्दा बाहिर गएर पीसीआर टेस्टको परीक्षा ल्याउन सुरु गरे पछाडि हामी चाहिँ सर्वोच्च अदालत त्यो गयौँ। गइसके पछाडि असोजको 15 गते शुल्क नलिनु, पीसीआर परीक्षण मात्रै होइन कि कोभिड-19सँगका सम्पूर्ण उपचार सेवाहरू निशुल्क गर्नु भन्ने परमादेश जारी भयो। त्यो परमादेश जारी भइसके पछाडि पनि फेरि सरकारले चाहिँ अब शुल्क लिने क्रम अहिले पनि जारी रहेछ। मान्छेहरूले अहिले पनि निशुल्क सेवाहरू पाइरहेका छैनन्। त्यसले गर्दाखेरि यो संविधान र कानुनभन्दा बाहिर गएर सरकारले शुल्क लिइरहेको हुनाले हामी चाहिँ त्यसको विरुद्धमा जानुपर्ने अति जरुरी आवश्यक चाहिँ पर्यो। तर असोज 15 मा भएको सर्वोच्चको परमादेश विपरीत प्रधानमन्त्री केपी शर्मा ओलीकै नेतृत्वमा बसेको मन्त्री परिषद बैठकले असोज 19 गते पीसीआर परीक्षण र उपचार सशुल्क गर्ने निर्णय गर्यो। यद्यपि अदालतको परमादेश आएको लगत्तै निर्णय भएकाले उक्त निर्णय धेरै पछि अर्थात् कार्तिक 2 गते मात्रै सार्वजनिक गरियो। यता अधिवक्ता ओली भने सरकारको निर्णय मौलिक हक विपरीत भएको भन्दै बाँच्न पाउने नागरिकको अधिकार पनि कुण्ठित गरिएको तर्क गर्छन्। यो महामारीमा पहिलो प्राथमिकता भनेको जनता बचाउने हो। जनता बाँचेपछि मात्रै राष्ट्र रहने हो। हामी यो देशको नागरिक हो,
हामी नेपालको नागरिक हो र हाम्रो देशमा के छ त, कानुनको व्यवस्था के छ, संविधानमा कस्तो व्यवस्था गरिएको छ भन्ने कुराहरू हामीले हेर्नु पर्यो। त्यो हेर्दाखेरि विश्वको परिवेशमा पनि राष्ट्रहरूले नागरिक बचाउनका लागि परीक्षणहरू उपचारहरू निःशुल्क गरिराखेका छन् र हामीले पनि आज हाम्रो त कानुनले नै ग्यारेन्टी गरिसक्यो, कानुनले सुनिश्चित गरिसकेको अधिकारलाई हामीलाई चाहिँ वञ्चित गर्न पाइँदैन। फेरि यो मौलिक हक भन्ने हेर्नुहोस्, विपन्न वर्गले मात्रै प्राप्त हुने, मध्यम वर्गलाई प्राप्त हुने, अपाङ्गलाई प्राप्त हुने, एकल महिलालाई प्राप्त हुने भन्ने होइन। मौलिक हक भन्ने चिज यस्तो चिज हेर्नुहोस्, तपाईँ यो देशको नागरिक भएको हैसियतले तपाईँलाई राज्यले दिने अधिकार हो। त्यो कुनै पनि बहानामा सङ्कटकाल अथवा देश चरम अवस्थामा अप्ठ्यारो परेको अवस्थामा समेत मौलिक हकबाट कुनै पनि नागरिकलाई वञ्चित गर्न मिल्दैन। तर पीसीआर निःशुल्क गराउनु भन्ने अदालतको आदेशमाथि पुनरावलोकन गरिपाऊँ भन्दै सरकार चाहिँ गएको कार्तिक 16 गते सर्वोच्च अदालत पुग्यो। महान्यायाधिवक्ताको कार्यालय मार्फत सरकारले कार्तिक 16 गते पुनरावलोकनको माग गरी रिट दायर गरे पनि अदालतले कार्तिक 20 गते उक्त रिट खारेज गरिदियो। बरु अब उपचार पनि निःशुल्क गर्नु र मौलिक हकको रक्षा गर्नु भन्दै सरकारको नाममा अर्को आदेश दियो। सँगसँगै अदालतको आदेश पालना नभएको भन्दै अधिवक्ता द्वय स्वास्थ्य मन्त्री भानुभक्त ढकाल विरुद्ध अदालतको अवहेलनामा सजाय गर्न माग गर्दै आइतबार नै सर्वोच्च पुगे। त्यसपछि सर्वोच्च अदालतले पनि स्वास्थ्य मन्त्री ढकाललाई कारवाही किन नगर्ने भन्दै जवाफ खोजेको छ। संविधानमा पनि किटेर अदालतको अवज्ञा गर्न पाइँदैन, यदि गरिन्छ भने त्यहाँ सजाय हुन्छ भनेर लेखेको छ। न्याय प्रशासन ऐनले पनि यदि अदालतको आदेशहरू अवज्ञा गरिन्छ, पालना गरेर दिँदैन, होहल्ला गरिन्छ भन्ने त्यहाँ किटेर नै त्यो गर्ने मान्छे जोसुकै मान्छे होस्, त्यो प्रधानमन्त्रीले गरोस्, राष्ट्रपतिले गरोस्, मन्त्रीले गरोस् भन्ने छैन। जोसुकै मान्छेले यदि अदालतको आदेशहरूको पालना यदि गर्दैन भने उसलाई 1 वर्षसम्म कैद र 10,000 रुपियाँसम्म जरिमाना हुने त्यहाँ व्यवस्था छ। हामी त्यही निवेदन लिएर दाबी लिएर गएका छौँ। अदालतले हेर्ने कागज हो, त्यो कागजमा उनीहरूले अदालतको अवहेलना गरेको प्रष्ट रूपमा देखेको हुनाले उनीहरूलाई त अवहेलनामा हेर्नुहोस्, हामीलाई के विश्वास छ भन्नुहुन्छ भने यिनीहरूलाई कारबाही त हुन्छ। त्यो कारबाही के हुन्छ भन्नुहुन्छ भने उनीहरूलाई कैद हुन्छ, उनीहरूलाई जरिमाना हुन्छ, उनीहरू दोषी हुन्छ। अब कोरोनाको परीक्षण अर्थात् पीसीआर परीक्षण र उपचार निःशुल्क गर्नुपर्ने भए पनि सरकारले भने अहिलेसम्म थप कुनै निर्णय गरेको छैन। बरु उपचार नपाएर बिरामीहरू मरिरहेका छन्। धनीहरूका लागि निजी अस्पतालमा उपचार भइरहेकै छ। पैसा खर्च गर्न सक्नेहरू महँगोमा रेमडेसिभिर औषधि ल्याएर चलाइरहेका छन्। आइसियु र भेन्टिलेटर पनि चलिरहेकै छ। तर गरिबहरूका लागि भने अस्पतालसम्म पुग्ने बाटो अर्थात् पीसीआर परीक्षण नै बन्द गरिएको छ। किनभने 2 छाक के खाउँ भन्नेहरूका लागि 2,000 तिरेर परीक्षण गर्ने कुरा पनि त्यति सजिलो छैन। यसको मतलब संविधानको मौलिक हकले भने जस्तो आकस्मिक स्वास्थ्य सेवामा समान हक कायम हुन सकेको छैन। हो, अदालत, विज्ञ, जनता सबैले यति मात्रै भनिराखेका छन्, सरकार आफ्नो दायित्व बुझिदेऊ। महामारीमा कम्तीमा मेरो देशमा पनि सरकार छ भन्ने महसुस गराइदेऊ। जनतासँग हरेक पाइलामा कर असुल्ने तर तिनै जनता सङ्कटमा फस्दा दायित्वबाट पन्छिने काम किन गरिराखिएको छ सरकारबाट? कसका लागि कर उठाइएको हो? राज्यको ढुकुटी कसका लागि खर्च गर्ने हो? आफ्ना कार्यकर्तालाई एउटा बाख्रा पाल्दा अनुदान दिने, सर्प पाल्दा करोडौँ अनुदान दिन सक्ने सरकारले महामारीका बेला जनताको उपचार गर्न किन सक्दैन? जनता जवाब चाहन्छन्। हौस् त, आजलाई कोरोना परीक्षण र उपचारको दायित्वबाट सरकार पन्छिएको प्रसङ्ग यति नै। मुलुकको माटो जहाँ छोए पनि राष्ट्र एकैचोटि जागरुक हुन्छ। यो दूरीविहीन आचरण नै समाचारको मूलधार बाइलाइन अर्थात् जिम्मेवार पत्रकारिता। नमस्कार।